नमस्ते मेरो स्नेह मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ जसमा चाहिँ म मोटिभेसनल भिडियोज लिएर आउने गर्दछु किनभने अहिले हामीलाई सकारात्मक सोचको खाँचो छ हामी सबैजना पोजिटिभ हुन मन लाग्छ कसैलाई पनि नेगेटिभ हुन मन लाग्दैन तर कस्तो भने हामी एउटा कन्सियसनेसको कमीले एउटा सतर्क को कमीले गर्दाखेरि चाहिँ हामी कुनै सिचुएसन समस्या आउँछ नि हामी त्यसलाई रियाक्ट गरिहाल्छौँ होइन किनकि हामीमा कन्सियसनेस छैन होइन र त्यो कन्सियसनेस ल्याउनुको लागि चाहिँ कन्सियस हुनुको लागि चाहिँ हामीले मेडिटेसन एकदमै जरुरी छ होइन हाम्रो समाजमा चाहिँ एउटा हुन्छ नि हामी भन्छौँ नि हाम्रो हजुरबुवा हजुरआमाले पनि भनेको सुन्छौँ हामी पनि हाम्रो बच्चाहरूलाई भन्छौँ किनभने त्यही चिज हामी गर्दै आउँछौँ नि होइन तर उहाँहरूले कति ठुलो कुरा भन्नुहुन्छ क्या सोचेर बोल भन्नुहुन्छ नि होइन हामी कहिलेकाहीँ हाम्रो बच्चाहरूलाई गाली गर्दा एउटा फुत्त नराम्रो कुनै वर्ड भनिहाल्छौँ होइन तर उहाँहरूले हामीलाई गाली गर्नुहुन्छ कराउनुहुन्छ राम्ररी बोल्न बच्चाहरूसँग सोचेर बोल तर कस्तो ठुलो कुरा गर्नु भएको छ वास्तवमा कति ठिक कुरा गर्नुभएको छ यो जति पनि हाम्रो यो कथनहरू हुन्छ नि वास्तवमा त्यसले सही कुरा भन्या हुन्छ तर हामी एउटा कथन भनेर यत्तिकै छोडिदिन्छौँ होइन त्यो सही कुरा हो सोचेर बोल्ने होइन त्यस्तै हामी सबैजना हामी आफूसँग गफ गरिरहेको हुन्छौँ होइन र त्यो गफ हामीले कुनै बेला कसैले के भन्यो भने होइन कसैले मलाई नराम्रो भन्यो भने हामी आफूलाई भन्या भने गरिरहेको हुन्छौँ हाम्रो त्यो ब्रेन माइन्डमा नि चटरपटर चलिरहेको हुन्छ गफहरू चलिरहेको हुन्छ होइन हो त्यो गफहरू हामी कस्तो खालके गरिरहेको छौँ त्यो ध्यान दिनु एकदमै जरुरी छ होइन किनभने भगवान् गौतम बुद्धले भन्नुभएको छ नि होइन जस्तो सोच हुन्छ त्यस्तै जीवन हुन्छ सोचले गर्दा जीवन हुन्छ न कि हाम्रो जीवनमा हामी जीवन हुन्छ अनि सोच हुँदैन सोचले गर्दा हाम्रो जीवन हुन्छ नि यदि म आफूलाई चाहिँ म अल्छी छु भन्ने हो भने त्यो कुरा व्यवहारमा पनि आउँछ होइन त्यसैले यदि म चाहिँ होइन म त एकदम जागरिलो छु भनौँ भने त्यो व्यवहारमा पनि आउँछ हरेक कुरामा जागर आउँछ कुनै कुरा म सक्छु यो गर्न सक्छु भन्यो भने बिस्तारै एउटा आँट पनि आउँछ र त्यो कुरा गर्न सकि पनि रहेको हुन्छ तर म यो कुरा गर्न सक्दिनँ भन्यो भने त्यो सकिँदैन किनभने त्यो सक्दिनँ भनेपछि हामीले एफर्ट लाउँदैनौँ नि त होइन सक्दिनँ भनेपछि सिद्धियो अनि सक्दिनँ भनिसकेपछि हामी एक्सनमा पनि त्यो कुरा गर्दैनौँ त्यसैले पहिला सोच हुन्छ अनि हाम्रो जीवन हुन्छ त्यसैले सोचेर बोल्नु कति ठुलो कुराहरू गर्नुभएको छ होइन हाम्रो जुन हजुरबुवा हजुरआमाहरूले त्यसैले हामी आफूसँग कस्तो कुरा गर्छौँ त्यो विचार गर्नु एकदमै जरुरी छ कहिले हामी खुसी भएको बेलामा त राम्रो राम्रो कुरा गर्छौँ हो म कति राम्रो होइन तर दुःख परेको बेलामा हामी आफूलाई कसरी सम्झाउँछौँ हामी अरूलाई त एकदम मजाले सम्झाउँछौँ छोडिदेऊ भइहाल्यो जी हुनु होइन जे हुन्छ राम्रैको लागि हुन्छ यस्तो कुराहरू हामी अरूलाई एकदम मजाले सम्झाउँछौँ तर आफूलाई सम्झाउने बेलामा हामी म त उस्तो म त अभागी मेरो त कहिले काम बन्दैन यस्तो कुराहरू भनिरहेको हुन्छौँ त्यसैले अलिकति आफूसँग जुन भित्र मनभित्र एउटा खुसखुस कुरा हुन्छ नि होइन सबैले गर्छौँ हामी होइन त्यो कुरालाई चाहिँ अलिकति विचार गर्नुपर्छ आफूलाई हामी कस्तो कुराहरू गर्दैछौँ त्यसैले पोजिटिभ कुरा गर्दैछौँ कि नेगेटिभ कुरा गर्दैछौँ यदि नेगेटिभ कुरा गर्दैछौँ भने हाम्रो माइन्ड फेरि नेगेटिभ हुन्छ होइन हामी हरेक कुरामा नेगेटिभ देख्छौँ तर हामीले पोजिटिभ कुराहरू गर्दैछौँ जस्तो कुनै काम बिग्रियो भने ठिक छ बिग्रियो होइन हामी ह्युमन हो होइन हामीले त्यही चिज बिगार्छौँ अनि फेरि हामी सम्हालिन्छौँ होइन नभए बिगारेनौँ भने हामी कसरी सम्हालिन्छौँ होइन त्यसैले ठिक छ गयो अब बिग्रिसक्यो भइसक्यो कुरा होइन अब म नेक्स्ट टाइम चाहिँ यसलाई झन् बेटर तरिकाले गर्छु हो यस्तो कुराहरू हामी सम्झाउने न कि मबाट त जहिले यस्तै हुन्छ मेरो त कामै राम्रो हुँदैन म त बिग्रेँ यस्तो कुराहरू गऱ्यो भने आफैलाई नै नराम्रो हुन्छ हाम्रो ब्रेनले त्यही नेगेटिभ क्याच गरिरहेको हुन्छ त्यसैले हामीले सोचेर बोल्नुपर्छ हामी आफूसँग कुरा गर्दा पनि होइन जस्तो कसैले मलाई एकदम नराम्री भन्यो भने म आफूलाई म त नराम्री म त यो संसारमा कस्ता कस्ता राम्रीहरू छन् म त एकदमै नराम्री त्यस्तो भन्नुभन्दा पनि सबैजना राम्रो छन् तर म पनि राम्रो छु होइन भगवान्ले मलाई चाहिँ एउटा राम्रो गुण दिएर पठाउनु भएको छ ममा पनि केही क्वालिटी छ होइन जस्तो अनि आफ्नो जुन आफू के राम्रो गर्न सक्छौँ न कि अरूले यो राम्रो गर्न सक्यो तर फलनाले यो राम्रो गर्छ म चाहिँ केही गर्न सक्दिनँ होइन सबैको आफ्नो आफ्नो हुन्छ कोही कुकिङमा बेस्ट हुन्छ कोही क्लिनिङमा बेस्ट हुन्छ कोही बोलीमा बेस्ट हुन्छ होइन हरेकको आफ्नो आफ्नो क्वालिटी हुन्छ र आफू आफ्नो क्वालिटीलाई हेर्ने कि म चाहिँ केमा राम्रो छु होइन हो त्यसरी हेर्ने अनि म पनि कम छुइनँ म पनि मलाई पनि भगवान्ले राम्रो बनाउनु भएको छ म पनि एउटा प्रिसियस
होइन यो संसारमा एउटा अरू पनि राम्रो छन् र म पनि राम्रो छु हो यस्तो कुराहरू हामी आफूलाई सेल्फ टक भन्छ होइन आफूसँगै कुरा गर्ने जब हामी पोजिटिभ आफूसँग कुरा गर्छौँ नि होइन तब हाम्रो ब्रेनले पनि एउटा सकारात्मक तरिकाले हामीलाई अगाडि बढाउँछ त्यसैले हामी आफूलाई चाहिँ राम्रो कुराहरू भन्नु जरुरी छ एउटा मोटिभेट लिफ्ट गर्ने कुराहरू भन्नु जरुरी छ त्यो पनि बिहान र बेलुका भन्यो भने त झनै बेस्ट किनभने बिहान र बेलुका हाम्रो यो एउटा सबकन्सियस माइन्ड होइन जो एक्टिभ हुन्छ होइन हाम्रो क्याचिङ पावर बढी हुन्छ र यस्तो राम्रो राम्रो अफर्मेसन आफूलाई भन्यो भने चाहिँ हाम्रो जीवनमा साँच्ची नै हामी आफूलाई कोच्ने आफूलाई डाउन गर्ने कुराहरू गर्दैनौँ त्यसैले धेरै ध्यान दिनुपर्छ सेल्फ टकमा धेरै ध्यान दिनुपर्छ किनभने हामी सबैजना आफूसँग गफ गरिरहेको हुन्छौँ होइन यदि कसैले व्यवस्था गर्यो भने उसको चोइस हो नि होइन कोही पर्सनले मिसबिहेभ गर्यो भने त्यो पर्सन जस्तो छ त्यस्तै हामीलाई देख्छ यदि एउटा पर्सन राम्रो पोजिटिभ हेर्ने खालको छ भने उसले हामीमा पोजिटिभ देख्छ यदि कुनै पर्सन नेगेटिभ छ भने नेगेटिभमा फोकस गर्ने छ भने उसले हामीमा नेगेटिभ देख्छ त्यसैले त्यो हामी आफूले पर्सनली लिने होइन उसको आफ्नो व्यवहार हो होइन हामी आफू जे छौँ एकदम आफूले आफूलाई हामीले भ्यालिडेसन दिनुपर्छ न कि अरूले राम्रो भन्यो अनि म राम्रो होइन हामीले त्यो आफूलाई राम्रो भन्नु एकदमै जरुरी छ यो संसारमा सबैभन्दा बढी माया गर्ने पर्सन को भन्दाखेरि चाहिँ भगवान् गौतम बुद्धले भन्नुभएको छ ऐनामा गएर आफूलाई हेर्ने होइन हामी आफै हो आफूलाई माया गर्ने त्यसैले यो सेल्फ टक पनि एकदमै राम्रो राम्रो कुराहरू आफूलाई भन्नु जरुरी छ अनि हामी सकारात्मक ताको बाटोमा अगाडि बढ्छौँ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् अनि अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच यसरी नै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् अहिले पनि मेरो भिडियो हेर्दै गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद।